नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई नेपाल राष्ट्र ब्याङ्कको लोकसेवा आयोगले लिएको परीक्षाको मल्टिपल चोइस क्वेसन अन्तर्गतको प्री टेस्ट पूर्व योग्यता परीक्षा सहायक द्वितीय प्रशासन तर्फको मल्टिपल चोइस क्वेसनहरू पस्कने जमर्को गरेको छु। जसले पनि ब्याङ्किङ सरकारी ब्याङ्क जस्तो कि नेपाल राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क, त्यसै गरी वाणिज्य ब्याङ्कको लोकसेवाको तयारी गरिराख्नु भएको छ भने यो भिडियो तपाईँको लागि निकै नै महत्त्वपूर्ण हुनसक्छ। सो भिडियो अन्तिमसम्म हेर्नु होला है। त फर्स्ट क्वेसन रहेको छ, तिलिचो ताल कुन जिल्लामा पर्दछ भन्ने। जस्तो कि अब तिलिचो तालबाट सधैँ पनि क्वेसन आइरहेको हुन्छ, यो मनाङ जिल्लामा यसको कति मिटर उचाइमा रहेको छ भनेर पनि सोधिरहेको हुन्छ है। 4919 यो चाहिँ तपाईँले ख्याल गर्नुहोस्। तल दिएका मध्ये कुन साहित्यकारले हालसम्म मदन पुरस्कार पाएका छैनन् भनेको छ। पारिजा, झमक घुमेरे, राधा पौडेल, यो तिनजनै महिलाहरू हुन् र अर्को एकजना महिला पनि हुनुहुन्छ नीलम कार्की निहारिका, जसले उहाँ चाहिँ महिलाहरू अहिलेसम्म चारजनाले पाउनु भएको छ। यो डाक्टर रजनी ढकाल भन्नेले चाहिँ पाउनु भएको छैन है मदन पुरस्कार, यो त्यस कारण चाहिँ उहाँको सही एन्सर हो। क्षेत्रफलको हिसाबमा सबैभन्दा धेरै वन क्षेत्र कुन प्रदेशमा रहेको छ, कर्णाली प्रदेशमा। अब कर्णाली प्रदेश भनेको नेपालको सबभन्दा ठुलो प्रदेश हो एरियाको हिसाबले, त्यसै गरी जनसङ्ख्याको हिसाबले सबभन्दा सानो प्रदेश पनि हो, यसरी चाहिँ तपाईँले ख्याल गर्नुहोस् है। त्यसै गरी चोनाम पर्व भनेको चेपाङ जातिसँग सम्बन्धित छ। विश्व ब्याङ्क समूह अन्तर्गत तलका मध्ये कुन संस्था पर्दैन भनेको छ, एडिबी पर्दैन है, एसियन डेभलपमेन्ट ब्याङ्क पर्दैन। नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति मन्त्री परिषदले गर्छ। त्यसै गरी नेपालको 9 राष्ट्रिय खेलकुदमा सहभागी हुने सबैभन्दा कान्छु खेलाडी भनेको रीतिमा भूमि हुन् है। त्यसै गरी अब दिएका मध्ये कुन चाहिँ नेपालको राष्ट्रिय हित को आधारको विषय आधारभूत विषय होइन भनेको छ। जस्तो नेपालको स्वतन्त्रता, राष्ट्रियता, आर्थिक समुन्नति र समृद्धि चाहिँ हो, जस्तै भौगोलिक विविधता, जियोग्राफिकल डाइभर्सिटिज भन्ने चाहिँ होइन है। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोस्। र मैले तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा पनि भन्न चाहन्छु, जसले पनि ब्याङ्किङ लोकसेवाको तयारी गरिराख्नु भएको छ भने तपाईँहरूलाई नोट चाहिन्छ, पिडिएफ नोट भने हामीले डाइरेक्ट फेसबुकमा अथवा इन्स्टाग्राममा मेसेज पनि गर्न सक्नुहुन्छ। हामीले प्रिपरेसन नोट तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। र तपाईँहरूलाई मल्टिपल चोइस क्वेसनहरू प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट छ mark.com, तपाईँले गुगलमा गएर gyanmark.com भनेर सर्च गरेर भेटाउनुहुन्छ। उक्त वेबसाइटमा पनि हामीले हजारौँ सङ्ख्यामा यस्ता मल्टिपल चोइस क्वेसन राखिदिएका छौँ, जसबाट तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ है। सब मुलुकी देवानी संहिता बमोजिम, खोटा मुद्रा चलाउने र चलनमा ल्याउने जस्ता काम गर्नेलाई के कस्तो सजाय हुन्छ भन्दा 7 वर्ष कैद र 70,000 जरिमाना हुन्छ। व्यवस्थापनमा नियन्त्रण भन्नाले लक्ष्य प्राप्तिको लागि योजना कार्यान्वयनको मूल्याङ्कन र समायोजन गर्ने प्रक्रिया हो भनेको छ। त्यसै गरी व्यवस्थापनका 3 अन्तर्वैयक्तिक भूमिका के हुन् भनेको छ भन्दाखेरि चाहिँ व्हाट आर द 3 इन्टरपर्सनल रोल्स अफ म्यानेजर्स भनेको छ है व्यवस्थापकका। सो यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ फिगर हेड, लिडर र यो समन्वय भन्छ जसलाई है, यो चाहिँ लाइसेन्स भन्ने हो है। त्यसै गरी अब जोडा मिलाउनुको छ, अब जस्तै कि अब भर्ना क को चाहिँ छनौट हो सेलेक्सन, त्यसै गरी ख को तालिमको चाहिँ भनेको सङ्गठनबाट बाहिरिने भन्ने कुरा हो। त्यसै क्षतिपूर्ति कम्पेन्सेसन भनेको चाहिँ तपाईँको तलब भइहाल्यो, अवकाश रिटायरमेन्ट भनेको चाहिँ सङ्गठनबाट बाहिर जाने, एक्जिट अफ फ्रम अर्गनाइजेसन बाहिर जाने हो। अब तालिम भनेको चाहिँ कर्मचारीको विकास भइहाल्यो है। त्यो तल दिएका मध्ये कुन चाहिँ सङ्गठन संरचनाको स्वरूप होइन भनेको छ, औपचारिक सङ्गठन। र हामी अर्को प्रश्नतर्फ जान्छौँ, सेवा वितरण प्रबन्धनको लागि आवश्यक पर्ने सिप तथा ज्ञान कुन हो भनेको छ। यो चाहिँ माथिका सबै भइहाल्यो है। अब इन्टरपर्सनल स्किल पनि चाहियो, एन्ड एप्रोप्रिएट लेभल अफ टेक्निकल अवेरनेस एन्ड नलेज पनि चाहियो, एनालिटिकल रिजनिङ एन्ड अर्गनाइजेसन स्किल पनि चाहियो, सबै चाहियो। त्यसै गरी हु द फाउन्डर अफ पोस्ट डिसिओआरबी भनेको छ, लुथर गुलिक भन्ने हुन है। त्यसै गरी अब पिटर डुक्करका व्यवस्थापकीय सिद्धान्तकामा तलका मध्ये कुन पर्दैन भनेको छ, मानवीय कमजोरीको असान्दर्भिकता भन्ने कुरा हो। त्यसै गरी नेपालमा ट्रेजरी सञ्चालक र सरकारी खर्चको हिसाब राख्ने मुख्य जिम्मेवार निकाय कुन हो भन्दा महालेखा नियन्त्रकको कार्यालय हो, फाइनेन्सियल कम्प्रोट्रोलर जेनरल अफिस भन्छ है। त्यसै गरी अब चालु दायित्व भइहाल्यो, क्रेडिटर कुन दायित्व अन्तर्गत पर्दछ भनेको छ। त्यसरी प्रदेश सरकारले एफएमआइएस प्रणाली मार्फत वित्तीय प्रतिवेदन तयार गर्छ भनेको छ। एनएफआरएस भन्नाले चाहिँ नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्स भनेर बुझाउँछ। मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरूलाई नोट चाहिन्छ ब्याङ्किङ लोकसेवा प्रिपरेसनको भने चाहिँ तपाईँले डाइरेक्ट हामीलाई फेसबुक अथवा इन्स्टाग्राममा मेसेज पनि गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई यस्ता मल्टिपल चोइस क्वेसनहरू हजारौँ सङ्ख्यामा जुन यसरी लोकसेवाको इक्जाम आइसकेका छन्, राष्ट्रिय वाणिज्य ब्याङ्कको, राष्ट्र ब्याङ्कको, त्यसै गरी नेपाल ब्याङ्क लिमिटेडको,
र कृषि विकास बैंकको भने तपाईले हाम्रो वेबसाइट gyanmark.com बाट पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ गुगलमा गएर gyanmark.com भनेर सर्च गर्नु होला है त आदेश लागत अन्तर्गत भण्डारको भाडा पर्दछ भनेको छ सम्पत्ति इज इक्वल टु डेट प्लस इक्विटी लायबिलिटी प्लस इक्विटी इज इक्वल टु एसेट्स भन्छ हैन सो त्यो भनेको चाहिँ के हो ब्यालेन्स शीट वास्लत हो है नेपाल वित्तीय प्रतिवेदनमान नेपाल लेखामान बोर्ड भन्छ जसलाई चाहिँ अकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्ड्स नेपाल पनि भन्छ है सो व्यावसायिक सम्पत्तिहरुको प्रयोगमा व्यवस्थापकीय कुशलता मापन गर्न कुन अनुपात प्रयोग गरिन्छ भनेको छ अब क्रियाकलापको अनुपात भनेर चाहिँ एक्टिभिटी रेशियो हो है नेपालको पहिलो आवधिक योजना भनेको चाहिँ जहिले पनि आउँछ है यो क्वेशन चाहिँ 2013 बाट त्यसरी को थिए राजा थिए को प्रधानमन्त्री थिए यस्ता यस्ता क्वेशनहरु पनि आउँछ है सो अब यो योजनाबाट चाहिँ सधैँ नै क्वेशन आइरा हुन्छ यदि वस्तुको मूल्यमा 1% को परिवर्तन हुँदा सोही वस्तुको आपूर्तिमा 2% ले परिवर्तन हुन्छ भने त्यस्तो आपूर्तिलाई के भनिन्छ भन्दाखेरि लचक भनिन्छ इलास्टिक फ्लेक्सिबल टाइपको हैन त्यसैगरी अब नेपालको प्रतिव्यक्ति आय सम्बन्धी विवरण कुन संस्थाले अध्यावधिक गर्ने गर्छ भन्दाखेरि चाहिँ केन्द्रीय तथ्याङ्क सेन्ट्रल ब्युरो अफ स्टैटिस्टिक ले गर्छ है 27 को क्वेश्चन आन्सर त्यसैगरी अब हामी अर्को प्रश्नतर्फ जान्छौं अर्को प्रश्नमा भनेको छ राष्ट्रिय वाणिज्य बैंकहरुले आफ्नो जम्मा निक्षेपको भनेको छ नेपाल राष्ट्र बैंकमा कम्तीमा कति राख्नुपर्ने निक्षेप प्रतिशतलाई भनिन्छ कम्तीमा पनि राख्नुपर्ने निक्षेप प्रतिशतलाई भनेको चाहिँ सीआरआर भन्छ है द मिनिमम पर्सेंटेज अफ कमर्शियल बैंक्स टोटल डिपोजिट व्हिच इज रिक्वायर्ड टु बी किप्ट विथ नेपाल राष्ट्र बैंक भनेको चाहिँ सीआरआर हो यदि कुनै देशले निर्यात भन्दा आयात धेरै गर्दछ भने त्यस्तो स्थितिलाई चाहिँ व्यापारिक सन्तुलन घाटा ब्यालेन्स अफ ट्रेड डिफ्लेक्ट पनि भन्छ समाजवादी अर्थव्यवस्थाको विशेषता तलका मध्ये माग र आपूर्तिको नियम भन्छ है लव डिमांड एन्ड सप्लाई होइन भन्ने कुरा हो त्यसैगरी कुन निकायले वित्तीय नीति जारी गर्छ भन्दा नेपाल सरकारले भन्ने कुरा छ त्यसैगरी अब नेपाल राष्ट्र बैंक द्वारा प्रकाशित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति भन्ने कुरा चाहिँ यो चाहिँ अब समसामयिकको पढ्नुस् है अहिलेको यो चाहिँ पुरानो डाटाहरु चाहिँ नपढ्नुस् अहिले तत्काल मौद्रिक नीति अस्ति साउनको 17 गते निकाल्यो राष्ट्र बैंकले हैन त्यसैगरी यो अर्थको कुराहरु आर्थिक सर्वेक्षणको डाटाहरु आएको छ अहिले नयाँ तोहरु पढ्नुस् है कुन प्रकारको बजारमा उत्पादकका स्रोतहरुको उच्चतम वितरण सम्भव हुन्छ भन्दा चाहिँ पूर्ण प्रतिस्पर्धात्मक बजार भन्छ परफेक्ट कम्पिटिसन मार्केट भन्छ है त भूतपूर्व गभर्नर लक्ष्मीनाथ गौतम भन्दा पछि गभर्नर हुने व्यक्ति भनेको चाहिँ पुदमलाल राज भण्डारी अब गभर्नरहरुको लिस्ट नै तपाईले चाहिँ कण्ठ पार्नु पर्छ बैंकिङ लोकसेवाको तयारी गर्दाखेरि चाहिँ यो राष्ट्र बैंकका गभर्नरहरु है त्यसैगरी अब केन्द्रीय बैंकको कार्य तलका मध्ये कुन होइन भनेको छ यो कुराहरु है त्यसैगरी तलका मध्ये कुन प्रत्यक्ष कर होइन मूल्य अभिवृद्धि कर भनेको चाहिँ अब भ्यालु एडेड ट्याक्स भ्याट है 2078-79 को यो चाहिँ पुरानो डाटा भइहाल्यो अहिले नयाँ डाटा पढ्नु पर्छ तपाईले अब नेपालको बीमा समिति कस्तो प्रकारको संस्था हो नियामक सदा हो रेगुलेटरी बडी हो नि त हैन सीआरएआर को पूर्व फर्म भन्छ क्यापिटल टु रिस्क वेट एसेट्स रेशियो भन्छ त्यसैगरी अब यो आईक्यू बढाएको छ राम्रोसँग हामीले 20 दिनमा कुनै काम समाप्त गर्दछन् भने यो आईक्यू को तपाईहरुलाई चाहिँ सोल्भ गर्दिनु पर्छ भन्ने भिडियो कमेन्ट बक्समा कमेन्ट गर्नुस् अथवा हामीले लास्टमा यो सोल्भ गरेर पनि राखिदिएका छौ है टेन्सन नलिनु होला तपाईलाई चाहिँ म्याथ कस्तो लाग्छ गाह्रो लाग्छ भन्ने भिडियो कमेन्ट बक्समा कमेन्ट गर्नुस् हामी म्याथ स्पेशल भिडियोहरु पनि बनाउँछौ है विथ ट्रिक है सो अब अर्को क्वेशन हामी हेर्छौ यो पनि म्याथकै छ सबै क्वेशनहरु RAM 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 which is type of memory using computer is short form of random access memory सजिलो आयो है to ensure the data is not modified in unintended or unauthorized way is to maintain the integrity है of information हो त्यसैगरी चाहिँ अब in old processing which of the following tools is used to apply same format भनेको छ format painter तारामा देखिने रंग ले केलाई जनाउँछ भनेको छ तापक्रमले जनाउँछ भन्ने कुरा छ र म तपाईलाई फेरि पनि भन्न चाहन्छु तपाईहरुलाई नोटहरु चाहिन्छ बैंकिङ लोकसेवा तयारी भने चाहिँ तपाईले डाइरेक्ट हामीलाई फेसबुक अथवा इन्स्टाग्राममा मेसेज पनि गर्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ क्वेशनहरु प्र्याक्टिस गर्नु मन छ भने चाहिँ तपाईले हाम्रो वेबसाइट छ gyanmark.com भिजिट गर्नु होला अब यो आईक्यू को क्वेशनको सोलुसन सहित है यहाँ छ यसरी छ है रामले एक दिनमा 1/36 दुई दिनले चाहिँ 1/20 यसरी चाहिँ श्यामले एकै दिनमा चाहिँ यसरी गरेर चाहिँ तपाईले म्याथको यो क्वेशनहरु चाहिँ हल गर्न सक्नुहुन्छ हामी अर्को पनि प्रब्लम देखाएको सोलुसन देखाइदिन्छौ है त तपाईलाई म्याथको सो अब यो अलजेब्रा बाट आएको छ म्याथको सजिलो क्वेशन छ विथ ट्रिक सहित यसरी गर्ने हो हेर्नुसी त्यसैगरी दुई बैंकहरुबाट सावारु भनेको छ अब यो चाहिँ इन्ट्रेस्ट बाट आयो I = PTR/100 भन्ने फर्मुला लाउने हो ट्याक्क R = यति गरेर चाहिँ सजिलो आयो नि त कति सजिलो क्वेशन आइदियो यसरी यस्तो सजिलो क्वेशनहरु आउँछ खासै गाह्रो क्वेशनहरु आउँदैन टप क्वेशनहरु आउँदैन तपाईहरुले चाहिँ मेहनत चाहिँ गर्नुपर्यो है मेन कुरा भनेको
निम्न भिन्नहरु मध्ये भनेको छ स्मलेस्ट फ्र्याक्सन चाहिँ कुन हो भनेको छ स्मलेस्ट फ्र्याक्सन निकाल्ने पनि अब ट्रिकहरु छ म अर्को भिडियोमा तपाईलाई सिकाउँला है त ट्रिक सहित भन्न सकिन्छ यतिकै हेरेर नि कुन सबभन्दा सानो भनेर चाहिँ भन्न सकिन्छ के सो अब ल छ भनेको छ एलसीएम निकाल्नुस् भनेको छ एलसीएम एससीएफ कहिले एलसीएम सोच्छ कहिले एससीएफ सोच्छ यसरी चाहिँ तपाईले लोएस्ट कमन लिस्ट कमन फ्याक्टर निकाल्नु पर्यो है त र अब अर्को क्वेशन हेर्नु भयो भने यहाँ चाहिँ यस्तो छ दिनेशले एउटा साइकल रु 36 मा बेच्दा नोक्सान यति हुन्छ भनेको छ प्रॉफिट एन्ड लॉस बाट क्वेशन आको छ है यो हेर्नु होला नबुझेको कुराहरु केही डाउटहरु छ जिज्ञासा छ बैंकिङ लोकसेवा एग्जाम सँग सम्बन्धित भने चाहिँ तपाईले भिडियो कमेन्ट बक्समा कमेन्ट गर्दिनु होला प्रत्येकको कमेन्टको रिप्लाई दिने हामीले चाहिँ प्रयास गर्नेछौं